के तपाईले कहिले सोच्नु भएको छ तपाईको बालबच्चाको दिमागमा कस्तो कुरा खेलिरहेको छ कतै एउटा सानो खेलौनाको विषयमा यस्तो गम्भीर त्रुटि त गरेको छैन यो तपाईले सोच्नुपर्ने कुरा हो त्यही भएर आजदेखि नै तपाईको बालबच्चालाई असल शिक्षा दिन पछि नपर्नुस् र तपाईको बालबच्चालाई साथीभाइसँग मिलेर मित्रवत रूपमा खेल्नका लागि आग्रह गर्नुहोस् यस्तो अप्रिय घटना कतै नघटोस् नमस्कार